यो कोभिड-19 कोरोना भाइरसको महामारीको कारणले अहिले विश्वव्यापी रूपमा एक खालको समस्या सिर्जना भएको छ। यो जुन समस्या सिर्जना भएको छ त्यसले नेपाली आप्रवासी कामदारहरू विशेष गरी मध्यपूर्वका देशहरू अनि मलेसिया लगायतका देशमा काम गर्ने नेपाली आप्रवासी कामदारहरू बढी जोखिममा रहनु भएको छ। हुन त अरू देशहरूमा रहेका आप्रवासी कामदारहरू नेपाली समुदायहरू पनि जोखिममा त छ, समस्यामा परेको छ। र अहिले बिस्तारै जोखिममा रहेका समस्या परेका आप्रवासी कामदारहरू घर फर्किन चाहेका खबरहरू आएका छन् र म घर फर्किन पाऊँ भन्ने अपिल भनौँ अथवा निवेदन भनौँ अथवा सरकारलाई अनुरोध गरिरहेका जानकारी प्राप्त भइरहेका छन् र यो सङ्ख्या बढ्दो पनि छ र केही देशहरूमा फेरि म फर्किन चाहन्छु भनेका फेरि पछि म फर्किँदैन अब फेरि यही मेरो सहज वातावरण भयो भन्ने खालका दुवै खालका के अरे तथ्याङ्कहरू जानकारीहरू प्राप्त भइरहेका छन्। र अहिले विशेष गरी यो कोभिड-19 को कारणले थुप्रै आप्रवासी कामदारले रोजगारी गुमाउनु परेको छ। कतिपय रोजगारदाताहरूले जुन तहको अथवा जुन खालको सेवा सुविधाहरू दिइरहनु भएको थियो त्यो सेवा सुविधाहरू दिन नसकेका जानकारीहरू प्राप्त भएका छन्। कतिपय रोजगारदाताहरूले केही समय पर्खर हेर भन्ने आधारमा चाहिँ खानेर बस्नेसम्म मात्रै व्यवस्था गरेका जानकारीहरू पनि छन् भने कतिपय आप्रवासी कामदारहरू जो विशेष गरी चाहिँ के अरे अनडकुमेन्टेड हुनुहुन्थ्यो त्यस्ता कामदारहरूको निम्ति चाहिँ एकदमै बढी जोखिम रहेको छ। आफै अनडकुमेन्टेड हुनुहुन्छ अनि कतिपय समस्या पर्दाखेरि चाहिँ रोजगारदाताको के अरे जुन कम्पाउन्ड छ अथवा जहाँ काम गरिरहनु छ त्यहाँबाट बाहिर जाने अथवा आफ्नो चाहिँ स्वास्थ्यको ख्याल गर्नुपर्ने, उपचारका निम्ति जानुपर्ने अथवा केही अब किन्नुपर्ने अथवा केही गर्नुपर्ने बेला यस्तो जोखिमको बेलामा बढी सेक्युरिटी हुने कारणले, सुरक्षा बढी हुने कारणले गर्दा त्यस्ता अभिलेखकरण नभएका अनडकुमेन्टेड कामदारहरूलाई चाहिँ बढी खालको समस्या परेको देखिन्छ।